है। एनिमल टिस्यु पनि एकदमै इम्पोर्टेन्ट छ। एनिमल टिस्युमा अब आज भ्याउँदैन भने पुरा रिमेनिङ चाहिँ हामी स्टार्ट गरौँ 45 देखि हैन। त्यसो भए हाम्रो आयुष कुमारले पढाउँछ 35 नम्बरको क्वेशन पढाउँछ के हो? टिटानी इज कज्ड बाइ। ओके ल टिटानी है। भनेपछि टिटानी भनेको टिटानस। सुरुदेखि नै पढ्दै आएको छौँ कि टिटानस किन हुन्छ है। टिटानससँग रिलेटेड हर्मोन कुन हो? द्याट इज आवर प्याराथाइरोइड हर्मोन। द्याट इज आवर प्याराथाइरोइड ग्ल्यान्ड है। दुईटा थाइरोइड ग्ल्यान्डमा दुईटा हैन टु पेयर चाहिँ के हुन्छ हाम्रो प्याराथाइरोइड ग्ल्यान्ड हुन्छ हैन। अनि त्यही प्याराथाइरोइड ग्ल्यान्डले सिक्रेट गर्छ हाम्रो पिटिएस हैन। अनि पिटिएस सिक्रेट गर्ने भयो भने हाम्रो यो पिटिएस एकछिन बरु 1 मिनेट अझै पुरा स्टुडेन्टहरु अझै आउँदैछन्। आज एनिमल टिस्यु पनि हुन्छ। आज नभ्याउला हैन, तर भ्याउने प्रयास गरौँला। भ्याएन भने पनि केही छैन, भोलि भ्याइन्छ। एनिमल टिस्युबाट एकदमै धेरै सोध्छ है, 4 मार्क्सकै सोध्छ। सो एनिमल टिस्युलाई हामी अलिकति म्याक्सिमम गर्नै पर्छ है। बरु 60 वटा क्वेशन मैले एन्डोक्राइनमा नराख्नुपर्ने 60-65 वटा बरु एनिमल टिस्युलाई नै दिनुपर्ने। एनिमल टिस्युमा पनि धेरै छ क्वेशनहरु हैन। अब खासमा यो अनलाइनमा क्वाडको हैन अलिकति टाइम लाग्दो रहेछ क्या। धेरै नै खोज्न पनि हामी प्रयास गर्दो रहेछौँ। ल हामी क्वेशनमा आउँ। क्वेशन नम्बर सबैले सुन्नु पर्यो। क्वेशन नम्बर हामी 46 देखि हैन 45 देखि स्टार्ट गरौँ है। टिटानी इज कज्ड बाइ भनेर हुन्छ हेर त। टिटानी भनेको टिटानस है। टिटानस चाहिँ किन हुन्छ? त्यो भन्दा पनि पहिला टिटानस इज रिलेटेड विथ प्याराथाइरोइड ग्ल्यान्ड कतिवटा हुन्छ बडीमा? 2 पेयर्सको हुन्छ भनेपछि टोटल 4 वटा हुने भयो हैन। दिस पेयर्स थाइरोइड हर्मोन सिक्रेट गर्ने भयो हैन। दिस पिटिएस हैन यसले के गराउँछ त हाम्रो बडीमा क्याल्सियम र फस्फेटको चाहिँ रेगुलेसन गर्छ है। अब हेर क्याल्सियमको यदि लेभल कम हुन थाल्यो भने हेर क्याल्सियमले खासमा के हुन्छ नि क्याल्सियम क्यालमोडुलिन कम्प्लेक्स बनाउँछ। क्याल्सियम क्यालमोडुलिन कम्प्लेक्स। अब यो कम्प्लेक्स बारे कसैले पहिला सुनेको छ भने ठीक छ, सुनेको छैन भने पनि तनाव लिनु पर्दैन। यो अहिले चाहिँ आवश्यक छैन यो वर्ड, तै पनि जानिराख। क्याल्सियम क्यालमोडुलिन कम्प्लेक्स बनायो भने यसले के गर्छ त हाम्रो कन्ट्र्याक्सनमा है मसल कन्ट्र्याक्सनहरुमा चाहिँ कन्ट्र्याक्सन र रिल्याक्सेसन दुईटै भनौं। किनभने एकचोटि कन्ट्र्याक्स भएपछि रिल्याक्स हुनै पर्यो। यसमा हेल्प गराउँछ के है। त्यसको लागि हैन त्यसको लागि के चाहिन्छ त हाम्रो क्याल्सियम चाहिन्छ। अब हेर त प्याराथ हर्मोनले रेगुलेट गराउँदो रहेछ क्याल्सियमहरु। यदि प्याराथ हर्मोनको लेभल डिक्रिज भयो भने क्याल्सियमको लेभल डिक्रिज हुन्छ, रेगुलेसन डिक्रिज हुन्छ। क्याल्सियमको रेगुलेसन डिक्रिज भयो भने त्यसले हाम्रो यो कन्ट्र्याक्सन रिल्याक्सेसनमा गराउँछ, त्यसले डिफर्मिटी ल्याउँछ एन्ड हेन्स द पर्सन विल सफर फ्रम टिटानस है। त्यसो भए यसको प्रोपर एन्सर के हो हाम्रो हाइपो प्याराथाइरोइडिजम। हाइपो प्याराथाइरोइडिजम दैट इज आवर सी है। त्यसो भए क्वेशनमा
म एकजनालाई ऱ्यान्डम अनम्युट गर्न भन्छु हैन, अलिकति कोअपरेट गरिदिनु। यदि टीएसएस थाइरोइड स्टिमुलेटिङ हर्मोन है टीएसएच इन्क्रिज भएको छ भने that person is suffering from hyperthyroidism or hypothyroidism, right? The question goes to लास्ट को सबसे भन्छ यस यसले भन त यसको आन्सर के हुन सक्छ? छिटो हाइपर होला। होला ओके। समुना थापाले भन, समुना खड्काले के होला यसको आन्सर? सर हाइपरथाइरोइडिज्म। हाइपरथाइरोइडिज्म है। ल अब यु गाइज आर राइट और यु गाइज आर रङ? रङ सर। हेर त थाइरोइड स्टिमुलेटिङ हर्मोन है, यसको नाम के हो? थाइरोइड स्टिमुलेटिङ हर्मोन है। इट इज सिक्रेटेड बाई हाम्रो फ्ल्याट पिगमा पर्यो FLAT-PIG मा, FLAT-PIG मा टी बाट टीएसएच हैन, भनेपछि हाम्रो दिस इज आवर हाइपोथ्यालेमस। हाइपोथ्यालेमसले स्टिमुलेट गर्यो थाइरोइड सिक्रेट गर्ने भयो टीएसएच। यो आउँछ कहाँ छ? हाम्रो थाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गर्छ है, अनि सिक्रेट गर्न आउँछ। थाइरोइड राम्ररी काम गर्दैछ, नर्मल काम गर्दैछ भनेर भनेपछि टीएसएच है थाइरोइडलाई स्टिमुलेट गर्नु परेन, टीएसएच पनि नर्मली सिक्रेट हुने भयो है, नर्मल सिक्रेसन अफ टीएसएच हुने भयो। यदि थाइरोइडले सुस्त काम गर्दैछ भने, हाइपो काम गर्दैछ भने है, हाइपोथाइरोइडिजममा छ भने दैट मीन्स कि थाइरोइड नीड टु बी स्टिमुलेटेड मच मोर हैन। अब थाइरोइडले काम थोरै गर्दैछ है, त्यसको लागि स्टिमुलेसन धेरै चाहियो। त्यो स्टिमुलेसन थाइरोइड हर्मोन हेन्स कसैको रिपोर्टमा थाइरोइड टीएसएच हर्मोन इन्क्रिज छ भने के थाहा पाउनु पर्यो? उसको चाहिँ हाइपोथाइरोइडिजम छ। प्रोपर आन्सर इज हाइपोथाइरोइडिजम है। भनेपछि यो हाम्रो बहिनीहरूले चाहिँ हाम्रो क्लास चाहिँ लाउनु भएको छैन है। कति नम्बरको? यो नम्बर खासमा 35 नम्बरमै we are in 35 नम्बर है। अनि 35 नम्बरमा जुन यसको प्रोपर आन्सर सी हो, दैट इज हाइपोप्याराथाइरोइडिजम हो हैन। तर अब रिमेनिङ टर्म्सहरुलाई पनि अलि मैले डिस्क्राइब गर्दै हो हाइपोथाइरोइडिजम हाइपरथाइरोइडिजमलाई हैन। एउटा एक्जाम्पल लिनु कि टीएसएच इन्क्रिज छ, टीएसएच इन्क्रिज छ भने हाइपरथाइरोइडिजम कि हाइपोथाइरोइडिजम? त ल निशानले भन त। यदि टीएसएच इन्क्रिज छ भने इट मीन्स कि उले त्यो टीएसएच के रे हाम्रो थाइरोइडलाई स्टिमुलेट गर्न टीएसएच धेरै सिक्रेट गर्न पर्दो रहेछ। उलाई न मन पर्यो पढ भनेपछि जो पढ्ने विद्यार्थी छ भने उसले आफै पढ्दा हुन्छ, नपढ्ने न काम गर्ने मान्छेको लागि हामी टीएसएच सिक्रेसन इन्क्रिज गराउँछौँ भनेपछि हाइपोथाइरोइडिजममा टीएसएच इन्क्रिज हुन्छ है। मोस्ट अफ द केसेसहरुमा हामी हाइपोथाइरोइडिजम नै देख्छौँ थाइरोइड डिसअर्डरहरुमा है। अनि वहाँ नर्मल हाई छ भने we come to conclusion that we'll say that it is hypothyroidism है। त्यही यदि एसएच लेभल लो छ यसको मिनिङ के हो? थाइरोइडलाई कम स्टिमुलेसन गरेको हुँदो रहेछ के भनेपछि थाइरोइड त्यतिखेर हाइपरमा जान्छ है, हाइपरथाइरोइडिजम है। अब अहिलेको लेभलमा यति काफी छ है, यति बुझ्दा हुन्छ। अब सेकेन्डरी हाइपोथाइरोइडिजम हुन्छ, त्यसमा चाहिँ डिफरेन्ट कुराहरु आउँछ। अहिले यति बुझ्दा ल now we'll come to another number that is 36 36 मा हेर त ल निशानले पढ त क्वेशन। Acromegaly is just due to the excess production of the following. एक्रोमेगाली ल यसको आन्सर सबैलाई थाहा छ हामीलाई, जो हर्मोन हो है।
तर एक्रोमेगाली टर्मलाई एकचोटि बुझ्ने प्रयास गरौँ भने एक्रो भनेको है जाइन्ट अलि ठुलो के अरे एक्रोमेगाली भनेको जाइन्ट के हाम्रो खलीलाई द ग्रेट खली भन्ने एउटा रेसलर छ त्यसलाई याद गर्दा हुन्छ त्यसलाई सम्झिँदा हुन्छ है द ग्रेट खली एकदमै उसको जिउ नै ज्याङ्गो छ एक्रोमेगाली कतिखेर छैन हो र छैन खोइ अब हुन सक्छ न्यूज मैले हेरेको थिएँ 10-12 दिन पहिला त छैन मरेको छैन कहाँ खली मर्यो भने त ठुलो न्युज आइहाल्छ नि सरी राजा फेक न्यूज होला नि फेक न्यूज खै मैले न्यूज हेरेको थिएँ ल के छ ल मरेन के हुँदैन त्यसको लागि हामी तर नमरोस् भन्ने शुभकामना छ एक्रोमेगाली भनेको कहीँ न कहीँ ग्रोथ हर्मोन एक्सेस भएर हुनु हो है त्यसो भए जिगान्टिजम अथवा गिगान्टिजम हामी के भन्छौँ कम्फर्ट अनुसार है ग्रोथ हर्मोन चाहिँ यसमा पनि ग्रोथ हर्मोन इन्क्रिज भएर हुनु हैन भनेपछि जिगान्टिजम र एक्रोमेगालीमा के फरक छ यदि चाइल्डहुडमा है यदि चाइल्डहुडमा ग्रोथ हर्मोन सिक्रेसन हाई भयो भने दैट विल कज जिगान्टिजम है अनि यदि एडल्टहुडमा ग्रोथ हर्मोन इन्क्रिज सिक्रेसन इन्क्रिज भयो भने दैट विल कज एक्रोमेगाली दाइ हजुर भन त यो एक्रोमेगाली भने चाहिँ बडी पार्टहरु त औंलाहरु अनि लामो लामो हैन लामो भन्दा पनि ब्रेथ ढाकली ठुलो के ज्याङ्गो एउटा एडल्टमा एउटा चाइल्डमा होला नि जिगान्टिजम भने पुरै जिउ नै अनि एक्रोमेगाली भने चाहिँ बडी पार्ट जस्तोलाई त्यही त अब एक्रोमेगाली भनेको एडल्टहुडमा है अनि चाइल्डहुडमा चाहिँ जिगान्टिजम हुन्छ है हस् त ल त्यसपछि 37 नम्बर भनेपछि 36 को आन्सर के हुनु भयो हाम्रो ए 37 नम्बर हेर 37 नम्बर एक्रो के रे प्रोजेस्टेरोन इज सिक्रेटेड बाइ है यसको चाहिँ अब यस्तो हेर तपाईले म्युट गर ल हेर त यसको चाहिँ के हुन्छ हेर हाम्रो सपोज दिस इज ओभरी है ओभरी अब यो ओभरी के हुन्छ डिफरेन्ट एफएसएच को स्टिमुलेसनले गर्दा एफएसएच को सिभियर यसमा एक्सनले गर्दा हैन दिस ओभेरियन फोलिकल्स हुन्छ प्राइमोर्डियल फोलिकल्स कन्भर्टेड इन्टु प्राइमरी फोलिकल्स सेकेन्डरी फोलिकल्स टर्सियरी फोलिकल्स हुँदा हुँदै ग्राफियन फोलिकल्समा है ग्राफियन फोलिकल्समा कन्भर्ट हुन्छ अब ग्राफियन फोलिकल्समा कन्भर्ट भइसकेपछि ल दिस इज ग्राफियन फोलिकल अनि यहाँ बिचमा ओभा छ है दिस इज आवर ग्राफियन फोलिकल्स ओभा छ अब यो ओभा त हरदम त्यसमा बसेर काम छैन है दिस ओभा नीड टु कम एट फ्यालोपियन ट्युब है यसरी कनेक्ट गर्न पाइयो हामीले सपोज दिस इज युटेरस हैन है हामीले अर्को साइड बनाइन यसरी चाहिँ यसरी भयो है ओभरी यो ओभरीबाट ठ्याक्कै यहाँ चाहिँ ओभा निस्केर आउँछ अनि अर्को चाहिँ स्पर्म आउँछ अनि फर्टिलाइजेसन हुन्छ दैट इज द नर्मल फर्टिलाइजेसन प्रोसेस हैन अब हेरौँ त यो ओभरीबाट है यो ओभा निस्किने प्रोसेस इज ओभुलेसन भनेको यहाँबाट यहाँ निस्किने यहाँबाट यहाँ जाने प्रोसेस इज ओभुलेसन अब ओभा निस्केर गइसक्यो भने बाँकी जुन रिमेनेन्ट हुन्छ दैट इज कल्ड एज कर्पस लुटियम कर्पस लुटियम आफ्टर द ओभुलेसन जुन ओभा फुत्त निस्केर गइसक्यो दैट इज द कर्पस लुटियम है अब यो रिमेनेन्टले के गर्छ बाँकी दिस प्रोड्युस प्रोजेस्टेरोन यसले नै प्रोजेस्टेरोन दिन्छ भनेपछि अब हाम्रो अप्सनमा हेर त प्रोजेस्टेरोन इज सिक्रेटेड बाइ फोलिकल्स नो लेडी सेल्स अफ फिडिक्स नो कर्पस लुटियम नै छ भनेपछि कर्पस लुटियम एन्सर हुने ल त्यसो भए 37 को एन्सर डी भयो है त्यसो भए 38 को हेरौँ त हामी लाइफ सेभिङ हर्मोन है लाइफ सेभिङ हर्मोन कुन हुन्छ त आन्सर त एड्रिनालिन हो वी नो दैट तर अलि यसमा बुझौँ किन लाइफ सेभिङ हुन्छ हामीले वी सेड कि
दिस द किडनी है, किडनीमा हुन्छ हाम्रो एड्रिनल ग्ल्यान्ड भित्र हुन्छ यहाँ एड्रिनल मेडुला है। अब एड्रिनल मेडुलाले के सिक्रेट गर्छ बिनो इपिनेफ्रिन र नरइपिनेफ्रिन। इपिनेफ्रिनलाई अर्को भाषामा भन्छ एड्रिनालिन र नरइपिनेफ्रिनलाई नर एड्रिनालिन हेर त नर एड्रिनालिन। त्यस्तो भए एड्रिनालिन र नर एड्रिनालिन अथवा इपिनेफ्रिनलाई आखिर गर्छ के त यिनीहरूले के गर्छ नि हाम्रो हार्ट रेट जुन छ नि हेर त हार्ट सपोज मैले यसरी 4 च्याम्बरवाला हार्ट बनाएँ अनि हार्टमा इपिनेफ्रिनहरूले आउने बित्तिकै यहाँनिर रिसेप्टर हुन्छ बीटा रिसेप्टर्सहरू विल बी स्टडी द्याट फर्दर इन मेडिकल स्टडिज है सरप्राइज राख्दियौँ हामी मेडिकल स्टडिजको लागि रिसेप्टर्सहरूमा चाहिँ एक्ट गर्यो अनि यसले हाम्रो हार्ट रेट इन्क्रिज गराइदिन्छ। ल यो एउटा नर्मल प्रोसेस हो। अब हेर त हाम्रो मान्छेको हार्ट रेट 60 देखि 100 है बिट्स पर मिनट हुन्छ है भनेपछि एट अ टाइम यो समयमा यदि हामी नर्मल छौँ भने कसैको 75 होला कसैको 85 होला कसैको 62 होला जो 60 देखि 100 को बिचमा होला त्योभन्दा बढी नहोला त्योभन्दा कम नहोला। तर यदि कुनै चाहिँ यदि 38 को अप्सन 38 अप्सन चाहिँ सी कि डी 38 को चाहिँ आन्सर इज डी 38 को आन्सर इज डी। सर बी र डी मा ब्ल्याङ्क छ के मेरो पनि ब्ल्याङ्क छ मेरो पनि ब्ल्याङ्क छ ओके केही छैन त्यसो भए म त्यो क्वेसन लेखिदिन्छु हेर त लाइफ सेभिङ हर्मोन छ है अप्सन ए मा क्याल्सिटोनिन है बी मा चाहिँ एड्रिनालिन है सी मा चाहिँ थाइरोक्सिन है अनि डी मा चाहिँ हाम्रो एल्डोस्टेरोन है दिस इज द सेट अफ द अप्सन। ल त्यसो भएर त यो रेकर्डको झन्झट छोड्ने हो कि रेकर्डमा किन बस्नु पर्यो भन न हामी लाइफ र यही त समस्या छ नि हाम्रो लाइफलाई नै हामी रेकर्डमै बिताइदिन्छ। लेट बी एट प्रेजेन्ट एन्ड इन्जोय इट इन प्रेजेन्ट द्याट्स इट बुझ्यौ नि रेकर्ड गर्ने फेरि त्यसलाई फेरि अर्को आधा घन्टा त्यसमा वेस्ट गर्ने फेरि अर्को 2 घन्टा त्यसमा वेस्ट गर्ने त्यस्तो होइन कि हामीसँग बस्नु भनेको जस्ट गाइज आर लिभिङ इन प्रेजेन्ट है आफूलाई प्रेजेन्टमा बाँच्ने प्रयास गर रेकर्ड गरेर के गर्छु फेरि आधा घन्टा हेर्छु होला त्यसलाई होइन अहिले नै तिमी 100% ल्याउ न बरु म 5 मिनट एक्स्ट्रा दिन्छु आई एम रेडी 10 मिनट्स एक्स्ट्रा दिन्छु ल तर तिमी अहिले नै 100% यहाँबाट रिसिभ गरेर लग त्यो हाम्रो मोटो हो कि होइन रेकर्ड गरेर के हुन्छ तिमी यहाँ चाहिँ 1 घन्टा युज गर्यो फेरि अर्को 1 घन्टा फेरि त्यसलाई नै हेर्नमा गर्छ टाइम है सो हजुर भन त रेकर्ड गर्नु न कि नेट चले छैन राम्रोसँग ल मैले रेकर्ड अन गरिदिएँ ल ठिकै छ अन्त Recording in progress. ल ठिक छ यहाँ आएर त भनेपछि यो हार्टमा इपिनेफ्रिन आउँछ अनि एक्ट गर्छ हैन वी आर टकिङ कि एउटा नर्मल हार्ट बिट चाहिँ 60 देखि 100 हुनुपर्छ है अब कसैको हार्ट बिट डिक्रिज हुन थाल्यो रे है केही कारणवश देयर क्यान बी सिभियर रिजन है अब 50 तिर गयो है 40 तिर गयो अब यो मान्छेको हार्ट रेट कम हो भने त अब हार्टको काम के हो पम्प गर्ने हार्टले पम्प गर्यो भने चाहिँ ब्लड डिफरेन्ट अर्गेनहरुमा जान्छ ब्रेनमा जान्छ किडनीमा जान्छ लिभरमा जान्छ हैन भाइटल अर्गेनहरुमा जान्छ अनि त्यसरी चाहिँ हाम्रो फंक्सन चाहिँ जारी रहन्छ है अब ब्लड ब्रेनमा केही मिनेटसम्म पनि हाम्रो के रे अक्सिजन पुगेन भने ब्रेन क्यान डाई सो अब लाइफ यदि हार्ट रेट डिक्रिज हुन थाल्यो भने त लाइफ अब थ्रेटनिङ कन्डिसनमा गइसक्यो हैन इमर्जेन्सी कन्डिसनमा गइसक्यो तर हामीले के देख्यौं इपिनेफ्रिनले के गराउँदो रहेछ हाम्रो हार्ट रेट इन्क्रिज गराइदिँदो रहेछ जुन डिक्रिज हार्ट रेट छ 30 मा 35 मा पुगिसकेको हार्ट रेटले बढाएर कम से कम 65 70 तिर ल्याइदिन्छ एन्ड हेन्स इट इज कॉल्ड एज
emergency hormone, hence it is called as life-saving hormone. Then हैन अब भनेपछि डी के रे डी भन्छु के रे सरी लाइफ-सेभिङ hormone वाला आन्सर के हुनु पर्यो एड्रिनालिन हुनु पर्यो ल त्यसो भए यति भइसकेपछि नाउ वी विल प्रोसिड फर्दर सर लाइफ सेभिङमा दुटै आउँछ होला हैन सर इपिनेफ्रिन नर इपिनेफ्रिन हुन्छ दुईटा आउँछ एक अभियसली तपाईको दुईटै त एड्रिनल मेडुलाले सिक्नु पर्ने हो अर्को हेर्नुस् त hormones are secreted by ल hormones are secreted by the simple question है दुईटा सेट छ अप्सनको endocrine exocrine apical glands none of these त सुरुमा चाहिँ फर्स्ट वाला सेटमा चाहिँ 49 को फर्स्ट सेटमा चाहिँ बी है अनि सेकेन्ड सेटमा चाहिँ एन्डोक्राइनले पनि दिन्छ अनि हेटेरोक्राइनले पनि दिन्छ किन हेटेरोमा के हुन्छ त दुईटै हुन्छ एन्डो र एक्सो दुईटै हुन्छ अनि एन्डो छ भने दुईटैले पनि हर्मोन दिने हो भनेपछि अर्को सेटमा आन्सर के हुन्छ हाम्रो डी है बोथ बी आन्सर हेटेरोक्राइनको एक्जाम्पल के हुन्छ हाम्रो प्यानक्रियास हुन्छ ल त्यसो भए डी के सरी अर्को क्वेशन पढ त 40 नम्बरको क्वेशन Graves' disease is caused due to ल ग्रेव्स डिजिज अब हेर ग्रेव्स डिजिज कमसे कम पनि हाम्रो माइन्डमा के आउनु पर्यो ग्रेव्स डिजिज इज रिलेटेड टु थाइरोइड डिसअर्डर है त्यति कमसे कम आउनु पर्यो अब कुरा आउँछ कि हाइपर सिक्रेसनले आउँछ कि हाइपो सिक्रेसनले आउँछ र यो हाइपर सिक्रेसन आउँछ हाइपर सिक्रेसनले आउँछ भनेपछि हाइपर सिक्रेसन अफ थाइरोइडले हाम्रो ग्रेव्स डिजिज गराउँछ हैन जसको नाम हो ग्रेव्स डिजिज के अर्को नाम के हो भन्नुस् इट इज एक्जोप्थाल्मिक गोइटर है अथवा यसकै नाम हो अर्को बेसडोज डिजिज है तीनटै एउटै नाम हो है एक्जोप्थाल्मिकबाटै क्लियर भयो कि एक्जो भनेको बाहिर अप्थाल्मिक भनेको आँखा प्रोड्युड हुन्छ अलिकति बाहिर देखिन्छ है यस्तो पेशेन्टहरुमा एक्जोप्थाल्मिक गोइटर भएको पेशेन्टमा हाम्रो ग्रेव्स डिजिज भएको पेशेन्टमा now we will go to for the another question that is the disease in adult due to hyperactivity of thyroid is called है यो एक्जोप्थाल्मिक हैन हामीले के भन्न सक्यो जस्तो वी आर पीडित अहिले त हामीले सीसीएमसी ले खतरा पीडित गरिसक्यो है ल भनेपछि सीसीएमसी हामी के भन्छौं सीसीएमए है सी बाट चाइल्डहुडमा अथवा सी बाट के भन्न पाइयो हामीले त्यसरी अलिक सिक्वेन्समा राख क्रिटिनिजम है क्रिटिनिजम केमा हुन्छ त चाइल्डहुडमा हुन्छ है मिक्स इडीमा कुनमा हुन्छ त मिक्स इडीमा एडल्टमा हुन्छ है सीसीएमए भनेर बुझ्नु पर्यो यो दुईटै के हो त क्रिटिनिजम र हाम्रो मिक्स इडीमा के हो हाइपोथाइरोइडिजम है थाइरोइडिजम यदि थाइरोइड सुस्त छ भने त्यतिखेर हुने डिजिज हाम्रो हाइपोथाइरोइडिजम त्यसो भए द डिजिज इन एडल्ट ड्यू टु हाइपर एक्टिभिटी है हाइपरथाइरोइडिजम वाला कुरा छ भने यसमा कुन आन्सर हुने भयो हाम्रो भन 41 को के हुन्छ ए 41 को हाम्रो ए एक्जोथाल्मिक गोइटर हुने हैन यदि क्वेशनमा हाइपोथाइरोइडिजम को दियो भने कि त चाइल्डहुडमा भन्छ भने क्रिटिनिजम दिन्छ होला कि त मिक्स इडीमा दिन्छ एडल्टमा सीसीएमए भनेर याद राख्नु है त्यसपछि अर्को क्वेशन dwarfism is caused due to hyposecretion of pituitary gland हैन we know it dwarfism साथो एउटा अर्को डिजिज थियो दैट इज साइमन्स डिजिज त्यो किन भएन है एडल्टमा हो साइमन्स डिजिज पनि हाम्रो हेर्नुस् त साइमन्स गोल्फ डिजिज भन्ने कस्तो डिजिज हो अब गोल्फ डिजिज हैन तपाईको हामीले
एक्जोथर्मिक गोइटर पढ्यौँ है, जसलाई हामी ग्रेव्स डिजिज भन्ने भन्यौँ है। त्यसै गरी हामीले उता के अरे यो मिक्स इडिमा पढ्यौँ, जुन चाहिँ हाइपोथाइरोइडिजम हुन्छ। मिक्स इडिमाको अर्को नाम हो हजुरको गुड्स डिजिज है। त्यसो भए वी आर टकिङ अबाउट ड्वार्फिजम है। जीएच को हाई सिक्रेसन हामीले पढ्यौँ, हाइपर सिक्रेसनमा ड्वार्फिजम के अरे जिगान्टिजम र अर्को एक्रोमेगाली पढ्यौँ। अब जीएच को लो सिक्रेसन भन्नेमा के आउँछ त एउटा साइमन्स डिजिज आउँछ, अर्को ड्वार्फिजम आउँछ हैन। यसमा पनि त्यही कन्टेक्स्ट, यदि चाइल्डहुडमा जीएच सिक्रेसन लो भयो भने त्यसले ड्वार्फिजम गराउँछ पुड्के। एडल्टहुडमा साइमन्स डिजिज के अरे जीएच सिक्रेसन लो भयो भने त्यो हड्डीहरू खिएर जान्छ हैन, त्यो मान्छे ठुलो भएर पनि सानो देख्छ है, साइमन्स डिजिज। ल त्यसो भए अर्को क्वेसनमा आऊ, पस्टिङ्स डिजिज है। पस्टिङ्स डिजिज के बोला त एड्रिनल ग्ल्यान्ड। एड्रिनल ग्ल्यान्डमा पनि एड्रिनल कर्टेक्स। एड्रिनल कर्टेक्समा पनि अलिकति अझै फर्दर जाउँ। एड्रिनल कर्टेक्समा पनि जोना जोना हैन नि, पस्टिङ्स डिजिज भनेको छ नि हैन कि हामी के भनेको छ, पस्टिङ्स डिजिज भनेको छ। पस्टिङ्स डिजिज भनेको त जीएफआर, जोना ग्लोमेरुलोजा फ्यासिकुलेटा रेटिकुलारिस। ग्लोमेरुलोजाले त तपाईको मिनरलोकर्टिकोइड्स है, अथवा यसको नाम हो एल्डोस्टेरोन हैन, जसले गर्दा कोन्स सिन्ड्रोम हुन्छ। हेर्नुस् त कोन्स सिन्ड्रोम हुन्छ। तर फ्यासिकुलाटाले के सिक्रेट गर्छ हाम्रो ग्लुकोकर्टिकोइड्स है, ग्लुकोकर्टिकोइड्स यदि हाइपर सिक्रेसन हुन थाल्यो भने दैट विल कज पस्टिङ्स सिन्ड्रोम हैन। अनि पछि पस्टिङ्स सिन्ड्रोममा दुईटा तीनटा कुरा बुझ्नु पर्यो। एक त एड्रिनल ग्ल्यान्ड, अर्को एड्रिनल कर्टेक्स, अर्को एड्रिनल कर्टेक्स पनि जोना फ्यासिकुलाटा यो दादा हजुर भन्नुहोस् त। ड्वार्फिजम इज कज ड्यू टु हाइपर सेक्रेसन भनेको क्वेसन मैले सुन्दै सुनेन। हाइपो बनाएको हो के त्यसलाई, हेर त हाइपो बनाउने हो। एकछिन हामी ल मै भनिदिन्छु ल, सबैजना हामी म्युट हुन्छ। यस्तो हो, हामीले के गरेका थियौँ अघि, हामीले एउटा छुट्यायौँ नि कुरा कि ल त्यो हाइटसँग रिलेटेड कुरा हेर त, हाइटसँग रिलेटेड कुरा कि त हाइट धेरै नै हुन सक्यो हैन, लङ हुन सक्यो कि त सर्ट हुन सक्यो। अब यसमा रोल प्ले केले गर्दो रहेछ, ग्रोथ हर्मोनले रोल प्ले गर्दो रहेछ है। अब हेर, ग्रोथ हर्मोनको सिक्रेसन है यदि इन्क्रिज छ भने हाइट लङतिर जान्छ है। अब इन्क्रिज कुन बेला, यदि इन्क्रिज हाम्रो चाइल्डहुडको बेला छ भने त्यसले जिगान्टिजम गराउँछ है। त्यही इन्क्रिज यदि एडल्टहुडको बेला छ भने भन्नाले 22, 23, 24, 25, 30 वर्ष हैन, 40 वर्ष, जस एडल्टमा मजाले हाम्रो टिन एज क्रस गरेर हैन पूर्ण रूपले अब इभन बुझ कि हाम्रो के अरे जुन एउटा टिथ हुन्छ, विस्डम टुथहरू आइसकेको, एडल्टहुडमा सिक्रेसन बढी हुन थाल्यो भने त्यसले एक्रोमेगाली गराउँछ है। यो चार्ट बनाइ नै हाल्नु, यो चार्ट हुन्छ कि हुँदैन मैले यति बनाइरहेको छु। अब ग्रोथ हर्मोन यदि डिक्रिज भयो भने त्यसले हाइट सर्ट राख्छ हेर त हैन। अब यो डिक्रिज यदि डिक्रिज तर यदि चाइल्डहुडमा भयो भने द्याट मिन्स बढ्ने उमेर थियो रे, बल्ल 10 वर्ष 11 वर्षसम्म भयो, अब बढ्ने उमेर थियो तर ग्रोथ हर्मोनको सिक्रेसन एकदमै थोरै भयो, चाइल्डहुडमा भयो भने द्याट विल कज हाम्रो ड्वार्फिजम है, सानो पुड्के। तर त्यो एडल्टहुडमा हैन 25 वर्ष 30 वर्ष 35 वर्षको मान्छेको उमेरमा भयो भने हैन, त्यसपछि के हुन्छ त्यसले गर्नुहुन्छ साइमन्स डिजिज। यो रेयर हुन्छ तै पनि यो टिपिराख्नु साइमन्स डिजिज। यति बुझ्यो भने अलमोस्ट वी आर डन विथ ग्रोथ हर्मोनको कुराहरु। ड्वार्फिजम त बुझियो, साइमन्स डिजिज कस्तो डिजिज हो भन्नु पर्छ। साइमन्स डिजिज हेर्नुस्, यसलाई नवल त यसलाई तपाईँ कोरिलेट गर्नुहोस्। कोही मान्छे हुन्छ नि उतै खिँदै जान्छ कि हाम्रो लोकल लेभलमा हुन्छ हेर्नुहोस्, मान्छेहरू
हाम्रो सोसाइटीमा देखिनुहुन्छ होला बिस्तारै बिस्तारै उसको शरीरहरू खिँदै जान्छ के एज बढ्या छ खिँदै जान्छ हैन त्यो खिने प्रोसेस हो हाम्रो दादा हजुर भन त यो अप्सन यहाँ म त्यही अरूमा हैन अप्सनमा पिट्युटरी प्याराथाइरोइड अनि थाइरोइड एडिनल लेखेको छ कि कुन चाहिँ अप्सन हुने भयो त अभियसली त्यसो भए पिट्युटरी हुने भयो यो त सबसे सजिलो वाला क्वेशन हुने भयो हाइपर सेक्रिसन पिट्युटरीको हाइपर हुन्छ त हाइपर भएपछि ग्रोथ बढ्ने भएन र ड्वार्फिजम इज कज्ड बाइ हाइपर सिक्रेसन भनेको क्वेशन हेर न नम्बर हाइपर छ क्या मेरो क्वेशनमा त्यही भएर हाइपर छ क्वेशनमा त्यही भएर हाइपो बनाउने हो के छोडे हाइपर छ र 42 नम्बरमा हेर त तिमीहरू हाइपर छ सर सबैकोमा हाइपर छ सरी त्यसो भए त्यो हो मिसप्रिन्ट भयो लेख्ने मान्छेले अलिकति आफ्नो हिसाबले लेख्दै रहेछ ठिक छ ल त्यो चाहिँ सबैले त्यहाँ काटेर हाइपर सिक्रेसन भन त अरू त बुझिसकेको थिएँ भयो ल ठिक छ ल केही छैन अब यत्रो यो चार्ट पनि बुझ्योस् नबुझ्ने मान्छेहरूले ठिक छ ल कोसेन्स डिजिज पनि भयो है साइनोकोबालामाइन के को भिटामिन B12 भिटामिन बी है हाम्रो भिटामिन यो चाहिँ फुडबाट पाइँदैन हजुर यो चाहिँ फुडबाट पाइँदैन हैन फुडबाट पाइँदैन भन्दा पनि फुडबाट पाइँदैन भन्दा पनि मासु बाहेकको कुराहरूमा पाइँदैन केमा चाहिँ के चाहिँ हो ल त्यस्तो छ भने म बोल्नु अर्का भिटामिन नै चाहिँ हो एउटा पाइँदैन हेर्नु न म सबैलाई म भिटामिन नै डिभाइड गरेर अब अहिले समय छ भने त अहिले त अलि गर्दा भयो तर अप्सनमा सबै भिटामिन र भिटामिन छ र भिटामिन एउटा वाटर सोलुबल हुन्छ है अर्को फ्याट सोलुबल हुन्छ फ्याट सोलुबल ADEK हुन्छ है भिटामिन ए भिटामिन डी भिटामिन ई भिटामिन के वाटर सोलुबल भिटामिन बी हुन्छ भिटामिन सी हुन्छ एन्ड भिटामिन बी कम्प्लेक्स हुन्छ है ल युजुअली टोटलमा हाम्रो भिटामिन कतिवटा हुन्छ 13 वटा हुन्छ है जसमा चाहिँ 4 वटा यहाँ आयो अब बाँकी 9 वटा यहाँ होला वाटर सोलुबलमा आउँछ हैन अब भिटामिन बी वाटर सोलुबल हो भिटामिन बी वाटर सोलुबलको मिनिङ के हो भने यो भिटामिन चाहिँ मजाले वाटर सोलुबलमा हुन्छ अनि आरामले हैन यो युरिनबाट मजाले निस्किन सक्छ त्यसैले यो भिटामिनहरुको टक्सिसिटी त्यति हुन्न है यो भिटामिनहरु टक्सिसिटीमा जान्छ सो यो भिटामिनहरु यदि खाँदै छौं भने हामी सोचेर खानुपर्छ कहीं हाइपर भिटामिनोसिस नभइदियोस् है तर यो भिटामिनहरु त मजाले युरिनबाट वाटर सोलुबल छ भने युरिनबाट निस्किन्छ हैन अनि त्यसले गर्दा चाहिँ अलि टक्सिसिटी लेस गराउँछ अब हेर भिटामिन बी थाहा छ भिटामिन सी पनि थाहा छ हामीलाई भिटामिन बी कम्प्लेक्समा के पर्छ नि हेर भिटामिन बी कम्प्लेक्समा पर्ने भनेको हाम्रो B1 हो B2 हो B3 हो B4 हुन्न B5 हो B6 हो B7 हो B9 हो B12 हो है यसको नाम के हुन्छ यिनीहरुको नाम हो थायामिन राइबोफ्लाभिन र त राइबोफ्लाभिन है नियासिन निकोटिनिक एसिड प्यान्टोथेनिक एसिड है त्यसपछि पाइरिडोक्सिन त्यसपछि हाम्रो बायोटिन भिटामिन एस हुन्छ नि फोलेट है अनि कोबालामिन साइनो भन्न पाइँदैन साइनो कोबालामिन त साइनो कोबालामिन पनि हुन्छ हाइड्रोक्सी कोबालामिन पनि हुन्छ मिथाइल कोबालामिन पनि हुन्छ एडिनोसाइल कोबालामिन पनि हुन्छ त्यो टाइपको कुरा हो है कोबालामिन चाहिँ ओभरअलमा भयो यति कमसे कम भिटामिनको बारेमा जानिराख्यो भने क्वेशन छुट्दैन भिटामिन अलिकति अझै जान न 2 मिनेट अझै जान भिटामिन B1 ले केमा हेल्प गर्छ त यसले हेल्प गर्छ हाम्रो डिकार्बोक्सिलेसनमा
भनेपछि कहीँ पनि भिटामिन 1 छ भने कार्बन डाइअक्साइड र फेरि कार्बोक्साइल ग्रुप चाहिँ लगिदिन्छ डिकार्बोक्सिलेसन गराउँछ हैन यिनीहरूले दुईटैले के गराउँछ हाम्रो रेडक्स रिएक्सन गराउँछ है त्यसपछि हाम्रो यो B5 ले CoA को काम गर्छ फेरि CoA को ट्रान्सफर्मेसनमा काम गर्छ B6 ले ट्रान्स एमिनेसन गराउँछ हैन त्यसपछि हाम्रो B7 ले कार्बोक्सिलेसन गराउँछ र त एउटा डिकार्बोक्सिलेसन गराउँछ भने अर्कोले कार्बोक्सिलेसन गराउँछ अक्सिलेसन गराउँछ हैन B9 ले के गराउँछ हाम्रो Maturation. ट्रान्सफर अफ यस म्याचुरेसन वेरी गुड र त्यसको लागि ट्रान्सफर अफ 1 कार्बन युनिट है 1 कार्बन युनिट को ट्रान्सफर हुन्छ अनि त्यसैगरी हाम्रो B12 ले के गराउँछ हाम्रो आइसोमेरेज को काम गर्छ म्युटेज को काम गर्छ है भनेपछि ओभरअलमा यो दुईटैले के गराउँछ हाम्रो डीएनए सिन्थेसिस गराउँछ डीएनए सिन्थेसिसले के गर्छ लास्टमा ओभरअलमा आरबीसी को म्याचुरेसन गराउँछ है हो यही उहरु चाहिँ कमी भयो भने भिटामिन B9 अथवा भिटामिन B12 कमी भयो भने मान्छेमा एनेमिया हुने हो एनेमिया भनेको आरबीसी को डिक्रिजमेन्ट हजुर यो नाम र अनि यो डिफिसियन्सी डिजिज मात्र याद गर्दा हुँदैन यस्तो यिनीहरु नि याद गर्नुपर्छ त फंक्सन वाला कुरा हजुर फंक्सन दुईटा को याद गर्नु पर्यो भिटामिन B9 B12 अनि यताबाट त अरु पर्दैन डिफिसियन्सी डिजिजहरु याद गर्दा हुन्छ डिफिसियन्सी डिजिजहरु याद गर्नु पर्छ ल अब पुरा त्यो भिटामिन B12 कहाँ पाउँछ त हामी भिटामिन B12 पाउँछौं त एनिमल प्रोडक्टमा है त्यसैले कोही लङ टर्मसम्म हैन भेजिटेरियन छ भने त्यो मान्छेमा भिटामिन B12 को डेफिसियन्सी हुन्छ एन्ड दैट इज द रिजन व्हाई त्यो मान्छेलाई यो झमझमाउने खुट्टा झमझमाउने जति पनि यो न्युरोलोजिकल डिसअर्डरहरु छ त्यो चाहिँ आइदिन्छ है ल त्यसो भए विल प्रोसिड फर्दर साइनोकोबालामाइन इज अ केमिकल नेम अफ भिटामिन B12 है मिथाइल कोबालामिन पनि त्यसकै नाम हो हाइड्रोक्सी पनि त्यसकै नाम हो इन्सुलिन को क्यारेक्टर के हुन्छ इन्सुलिन इज प्रोटीन है आयोडिन ब्रेनमा इन्सुलिन हुँदैन हैन केमा ब्रेनमा इन्सुलिन हुँदैन हैन ब्रेनमा हजुर अब यो इन्सुलिन त कहाँ हुन्छ इन्सुलिन त खासमा भन्ने हो भने प्यानक्रियाजमा हुन्छ प्यानक्रियाजले इन्सुलिन निकाल्दिने हो अनि प्यानक्रियाजको बिटा सेलले इन्सुलिन प्रोड्युस गर्दिने हो अनि त्यो इन्सुलिन फर्दर हाम्रो बडीमा सर्कुलेट भइराख्ने हो हैन अनि त्यो इन्सुलिनले चाहिएको बेला हाम्रो सेलमा चाहिँ हैन त यो सेल होला अनि यहाँ सर्कुलेसन छ भने सर्कुलेसनबाट ग्लुकोजलाई इन्सुलिनले लगिदिने हो है यहाँ चाहिँ प्रोडक्ट के रे यो यता छिराउनमा हेल्प गर्ने हो प्रोड्युस गर्नमा कसले के च्याटमा के लेख्यो सर 44 मा सबै अप्सनमा भिटामिन B छ obviously त्यही त त्यही भएर त मैले नामै लेखाइदिए के भिटामिन B1 को नाम के B2 को नाम के B6 को नाम के हैन भनेपछि चाहिँ भिटामिन B12 को नाम हुँदो रहेछ हाम्रो भिटामिन B12 को नाम हुन्छ साइनोकोबालामिन है कोबालामिन हुन्छ कम से कम अनि कोबालामिन हुन्छ त्यो कोबालामिनमा हामी यदि साइनाइड थप्दियो भने साइनोकोबालामिन है त्यो कोबालामिनमा हामी हाइड्रोक्सी थप्दियो भने हाइड्रोक्सी कोबालामिन है त्यो कोबालामिनमा हामी यदि मिथाइल थपिदिने हो भने यस मिथाइल कोबालामिन हुन्छ है त्यसरी बुझ्नु पर्यो 12 राख्न एउटामा अनि के दाइ प्रिन्ट मिस्टेक भएर चाहिँ यहाँ बी मात्रै राखेको छ सबैमा अप्सन भने के मैले ओके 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 ल त्यहाँ B12 भिटामिन B12 आन्सर ठीक छ ल ल त्यसो भए iodine is rich in Seafoods. the formation of glucose is
ग्लाइकोजेनेसिस त्यसो भए एकजनाले र्यान्डमली अनम्युट गर ल सिन्धु भन्ने मान्छेले भन त सिन्धु भन्ने स्टुडेन्टले हाम्रो कि व्हाट इज ल ग्लाइकोजिन फर्मेसनलाई त ग्लाइकोजेनेसिस भन्छ भने व्हाट इज ग्लाइकोजिनोलाइसिस ग्लाइकोजिनोलाइसिस भनेको ग्लाइकोजिनको ब्रेकडाउन भनेपछि जुन ग्लुकोजबाट सेभरल मोलिक्युल्सबाट ग्लाइकोजेन बनाउने है एउटा स्टोर बनाउने अनि स्टोर गरेर राख्ने लिभरमा चाहिएको बेला चाहिँ निकाल्ने है तर त्यो हिसाबले त्यो त्यतिखेर के स्टोर गरेर राख्ने ग्लाइकोजेन अब निकाल्ने बेलामा के गर्नु पर्यो ग्लाइकोजेनलाई टुक्राउनु पर्यो त्यो कुन प्रोसेस हो ग्लाइकोजिनोलाइसिस भनेको ब्रेक डाउन हैन अर्को टर्म हुन्छ हाम्रो ग्लुको नियोजिनेसिस हेर्नुस् अरु सबै तपाईलाई थाहा होला यो टर्म अलिकति जोकिन्छ ग्लुकोनियोजिनेसिस नियो भनेको नयाँ है न्यू ग्लुकोज भन्ने हैन ग्लुकोज खासमा कार्बोहाइड्रेटबाट आउँछ है स्टार्चहरुबाट आउँछ तर यो बाहेकको कुराहरुबाट के जस्तै प्रोटिन डाइजेस्ट हुँदै एमिनो एसिड्समा कन्भर्ट हुन्छ है एमिनो एसिड्सबाट फेरि के प्रोटिन बन्छ होला चाहिँ एक्सवाइजेड फ्याक्टर्स बन्छ होला हामी त्यो छोडौं तर एमिनो एसिड्सबाट नै ग्लुकोज बनाइदिने के यस्तो प्रोडक्टहरुबाट ग्लुकोज बनाइदिने त नयाँ सोर्सबाट न्यू सोर्सबाट बनेको ग्लुकोज इज आवर द प्रोसेस इज ग्लुकोनियोजिनेसिस दादा हजुर भन त ग्लुकोजिनोसिस भन्नु र ग्लुकोजिनेसिस भन्नु के फरक हो ग्लुकोजिनोसिस र ग्लुकोजिनेसिस ग्लुकोजिनेसिस जिनोसिस टर्म छैन र डी भनेको के उले ग्लुकोजिनेसिस भनेको ग्लुकोज बनाउनु है हजुर र ग्लुकोनियोजिनेसिस भनेको नयाँ ग्लुकोज बनाउनु यहाँ ग्लुकोज असन रहेछ बुझिसके मैले ए ओके ल त्यो ग्लुकोजिनोलाइसिस हो खासमा र जिनोसिस छ नि ग्लुकोजिनोलाइसिस है ग्लुकोजिनोलाइसिस त्यो सीमा होला हैन तिमीले सीमा झुक्या होला होइन बी र डी को ओके बी मा के लेखेको छ ग्लुकोजेनोसिस बी मा लेखेको छ ग्लुकोजिनोसिस हो ओके अनि डी मा लेखेको छ त्यो ओ को ठाउँमा ई गराइदिस्यो ग्लाइकोजेनेसिस त्यस्तो त भयो नि ग्लाइकोजेनेसिस The formation of glycose from glucose is glycogenesis. Right, D number. Answer is D number, right? अनि ग्लुकोजिनोसिस यो टर्म के होला हैन यो खासमा यो ओरिजिनल सोर्समा पनि यही छ हैन ग्लुकोजिनोसिस हो तर त्यो खासमा ग्लुकोनियोजिनेसिस देख्न खोजेको कि ग्लुकोनियोजिनेसिस है ग्लुकोजिनेसिस भन्दा पनि ग्लुकोनियोजिनेसिस अनि त्यस्तै छ भने ग्लुकोजिनेसिस बरु लेख्न पाइन्छ ग्लुकोज फर्म गर्ने अब कहाँबाट फर्म गर्ने यसमा केही ठेगान छैन let's move to our next option that is which of the following enzyme helps in digestion of protein हैन तर त एमाइलेज नाममै एमाइलेज छ भने त यसले आइलोज हाम्रो स्टार्चहरुलाई मतलब कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने भयो त्यो पनि भएन आन्सर त्यसपछि कार्बोनिक एनहाइड्रेटको आफ्नै काम छ हाम्रो कार्बन वाटरमा हैन हाम्रो कार्बोनिक एनहाइड्रेट राख्यो भने H2SO3 के बनाउँछ है त्यसपछि अर्को छ हाम्रो लाइपेज डी नम्बर अप्सन हो त लाइपेज कहाँबाट आएको त लिपिडमा यदि लाइपेज राख्ने हो भने लिपिड डाइजेसन हुन्छ बाँकी कुन छ हाम्रो इरेप्सिन इज द टाइम विच डाइजेस्ट आवर इरेप्सिन खासमा के हो नि मिक्सचर अफ enzymes typically and mixture of certain enzymes that helps in protein digestion हैन
एकछिन ल स्टुडेन्टहरु अझै आउन बाँकी छन् त्यसपछि अर्को क्वेशन द सिक्रेसन अफ व्हिच अफ द फलोइङ कजेस कन्ट्र्याक्सन अफ गल ब्ल्याडर र पोलिसिस्टोकाइनिन enzymes can be wholly described as यो दिएको हार्मोनको सबैको फङ्सन लेखाइदिनु न सर त्यो सेक्रेटिन ब्राइसिन त्यसको सेक्रेट काम हो सर हेर्नुस् एन्टेरोकाइनेज त एन्जाइम नै भयो है एन्टेरोकाइनेज इन्जाइम भयो यसले चाहिँ हाम्रो प्रोटिन डाइजेसनमा हेल्प गर्छ हैन त्यसपछि कोलिसिस्टोकाइनिन ल कोलिसिस्टोकाइनिन हेर्नु न वर्डमै छ सिस्टो सिस्ट हैन कहिले कहिले सिस्टिक सिस्ट कुलाई पनि भनिन्छ हाम्रो गल ब्ल्याडरलाई पनि भनिन्छ अनि अनि जो भनेपछि गल ब्ल्याडरलाई स्टिमुलेट गर्ने हैन यो क्वेशनमै छ त्यही लेख्ने हामी हैन अर्को हर्मोन सिक्रेटिनले के गर्छ त सिक्रेटिन स्टिमुलेट्स pancreas and hence pancreas or further enzymeहरु pancreatic lipase pancreatic आफ्नो हिसाबले सिक्रेट गर्न है ग्यास्ट्रिनले स्टोमाक एकछिन ल यहाँ त्यसपछि नाउ वी विल डिप अबाउट अर्को के छ ग्यास्ट्रिन ल ग्यास्ट्रिन भनेको हाम्रो नामबाट क्लियर छ ग्यास्ट्रिक स्टोमकबाट रिलिज हुने हर्मोन हो यसले चाहिँ हाम्रो भोकहरू लाउँछ कि कहीँ न कहीँ एपेटाइटहरू बढाउँछ ल त्यसो भए अनदर क्वेशन दैट इज आवर ग्यास्ट्रिनले चाहिँ कुन अब गर्ने हो दाइ कि प्रोड्युस हैन ग्यास्ट्रिनले यो प्रोड्युस भन्दा पनि यो ग्यास्ट्रिनले हाम्रो एकछिन ल ग्यास्ट्रिनले स्टिमुलेट गर्ने हो हाम्रो जीआईटी लाई ग्यास्ट्रिनले यति बुझाउन कि भोक बढाउँछ हाम्रो ग्यास्ट्रिक जुस ग्यास्ट्रिक एसिएल सेक्रेट गर्ने चाहिँ के भन्छ दाइ स्टोमाकको त्यसको त हाम्रो पेराइटल सेल्सले गर्छ ए ल दाइ त्यसो भएर अर्को अब नाउ अर्को क्वेशन दैट इज अक्जेन्टिक सेलले गर्छ होला नि त एसिएल एकछिन ल त्यो त अक्जेन्टिक सेल हुन्छ हाम्रो पेराइटल सेल्सहरू हुन्छ त्यसैले हाम्रो यो पेराइटल अक्जेन्टिक चिप सेल्सहरू त्यो पार्टिकुलर एकजनाको एउटा खोज्यो भने हाम्रो अक्जेन्टिकले गर्छ ल त्यसपछि अर्को क्वेशनमा हामी दैट इज आवर enzymes can be wholly described as है enzymes like हामी के कसरी डिस्क्राइब गर्न सक्छौं त के हो दाइ ए हुन्छ है बाँकी चाहिँ खाली खाना डाइजेस्ट गर्नलाई हुँदैन खाली ग्लुकोज प्रोड्युस गर्नलाई पनि भएन त्यसो भए सिक्रेसन अफ प्यानक्रियाटिक जुस इज रेगुलेटेड बाइ secretin which is produced by the cell of duodenum यसको आन्सर अलि सोचौं है कन्ट्याक्ट अफ फुड विथ द स्टोमक वाल भएन सी नम्बर है टिथ सेप हुन्छ हाम्रो ड्युडेनम हैन अब भन्दैछ कि प्यानक्रियासले कतिखेर सिक्रेट गर्छ एज सुन एज हाम्रो फुड ड्युडेनममा पुग्छ नि है हाम्रो ड्युडेनममा पुगेपछि यसले अब सिक्रेट गर्छ त्यसले यसलाई स्टिमुलेट गर्छ प्यानक्रियासले एन्ड प्यानक्रियासले फर्दर प्यानक्रियाटिक माइलेज प्यानक्रियाटिक लाइपेज के सिक्रेट गर्ने हो भनेपछि 51 क्वेशनको आन्सर इज सी Which of the following is endocrine gland? 52 number. pineal gland
हैन पिनियल ग्ल्यान्ड मात्र रहेछ त्यसमा अब इन्जाइम सिक्रेटिङ पार्ट अफ द प्यानक्रियास त एक्जोक्राइन भयो है त्यो एन्डोक्राइन भएको भएर हुन्थ्यो उसले आफै उसले 50 को चाहिँ हाम्रो ए हुन्छ 50 को ए हुन्छ टाइलिन इज द सिक्रेसन अफ मुको salivary gland को टाइलिन salivary gland को pituitary body is found in brain है मैले जहिले पनि त्यस्तै बनाउने गर्छु हेर त यसरी हुन्छ यहाँ पाउने गर्छ pituitary this is pituitary gland त्यसो भए of the following one of the following is produced by living organism that hastens or slow the process of digestion obviously enzyme the growth and maturation of ovum in mammals is caused by FSH only है FSH ले मात्र गराउँछ है एकछिन growth and maturation of ovum growth maturation मा FSH ले रोल प्ले गर्छ ओभुलेसन मा बल्ल LH ले रोल प्ले गर्छ दाइ ओभुलेसन को मा हैन LH दिया छ भने LH मात्र लाउने हो FSH and LH both अनि LH only भन्नु भने हैन न FSH र LH दुईटै छ भने हामी FSH र LH दुईटै लाउँछौँ अनि LH मात्र दिएको छ FSH र LH बोथ दिएको छैन भने त्यतिखेर हामी LH मात्र लाउँछौँ स्टेरोइड हर्मोन हेर स्टेरोइड हर्मोन इज यसमा एस्ट्रोजन है किनभने हाम्रो एड्रिनल कर्टेक्स को जुन छ हैन त्यसले सिक्रेट गर्ने हुन्छ हाम्रो जुन हर्मोन छ दैट इज स्टेरोइडल इन नेचर है इपिनेफ्रिन नरइपिनेफ्रिन यो त एड्रिनल मेडुलाले सिक्रेट गर्ने भयो अक्सिटोसिन चाहिँ हाम्रो हाइपोथालेमसले सिक्रेट गर्ने भयो त्यसपछि न्यूरोपेप्टाइड हर्मोन इज है न्यूरोपेप्टाइड अब हेर न्यूरो छ यतिकै यहाँबाट थाहा पाउँछ कि न्यूरोन कसले सिक्रेट गर्छ हामीले न्यूक्लियसको कुरा गरेका थियौँ हैन प्याराभेन्ट्रिकुलर न्यूक्लियस र सुप्रा अप्टिक न्यूक्लियसले सिक्रेट गर्छ हाम्रो एडिएन र अक्सिटोसिन भनेपछि न्यूरोपेप्टाइड भनेपछि हाम्रो अक्सिटोसिन आन्सर भयो 58 को आन्सर डी हुन्छ दाइ एकचोटि फेरि भन्नु त यो न्यूरोपेप्टाइड मतलब हामीले के भनेका छौँ कि हाइपोथालेमसले नै सिक्रेट गर्ने हो हाम्रो अक्सिटोसिन र एडिएच है अनि त्यहाँबाट बल्ल जाने हो पाइपलाइनबाट चाहिँ बल्ल जाने हो एडिएचबाट हैन सिक्रेट भएर हाम्रो पोस्टेरियर पिट्युटरी एकछिन यहाँ कुन अहिले कुन नम्बर क्वेशन हो हाम्रो अहिले 58 58 ल 58 क्वेशन हो है नम्बर 58 क्वेशन मा के भनेको छ त न्यूरोपेप्टाइड हर्मोन है न्यूरोपेप्टाइड हर्मोन इज कुन त हैन अप्सन ए मा हाम्रो इन्सुलिन है अप्सन बी मा हाम्रो ग्लुकागोन अप्सन सी मा हाम्रो ग्रोथ हर्मोन र अप्सन डी मा हाम्रो अक्सिटोसिन हेर अब बुझ्नु पर्यो क्वेशनबाट न्यूरोपेप्टाइड भनेपछि यस्तो पेप्टाइड जुन चाहिँ न्यूरल ओरिजिनबाट हुन्छ हैन अब न्यूरोन कहाँ खोज्दै जाने हामी त न्यूरोन त अभियसली हाम्रो ब्रेनमा हुन्छ हैन अनि ब्रेनसँग कुन ग्ल्यान्ड रिलेटेड छ हाम्रो पिट्युटरी ग्ल्यान्ड रिलेटेड छ हैन अब पिट्युटरी ग्ल्यान्डको जुन एन्टेरियर पोर्सन छ त्यसलाई एडिनो हाइपोफाइसिस भन्छ हामी एडिनो भनेको ग्ल्यान्ड पोस्टेरियर बल्ल रिलेटेड हो हाम्रो न्यूरो हाइपोफाइसिस भन्छ अनि त्यसमै आउने हो यहाँबाट सिक्रेट भएर अक्सिटोसिन र एन्टेरियर पिट्युटरी ग्ल्यान्ड भनेपछि इन्सुलिन हुने भएन ग्लुकागोन पनि हुने भएन ग्रोथ हर्मोन पनि हुने भएन बाँकी अक्सिटोसिन इज आवर एन्सर बुझिदै यहाँ जुन अहिले भर्खरै जोइन गर्यो नि स्टुडेन्ट हैन उसको मैले इनबक्समा क्वेशन पठाइसकेको छु उसले क्वेशन हेर्दा हुन्छ अनि हामी क्वाड गर्दैछौँ अहिले है वी आर डुइङ क्वेशन एन्सर डिस्कसन भेरी इम्पोर्टेन्ट क्वेशन यहाँबाट 3 मार्क्सदेखि 4 मार्क्स सोधिदिन सक्छ एन्डोक्राइनबाट
त्यही भएर मैले सुरुमै गराइरहेको छु इन्डोक्राइन। त्यसपछि एचसिजी हेर त, एचसिजी को फुल फर्म के हो? वुमन कोरियोनिक गोनाडोट्रोपिन। ओ एच गुड। एचसिजी भनेको हाम्रो वुमन कोरियोनिक गोनाडोट्रोपिन है। एचसिजी इज सिक्रेटेड बाइ है प्लासेन्टा। प्लासेन्टा। एचसिजी इज सिक्रेटेड बाइ हाम्रो प्लासेन्टा। 55 को इन्जाइम सी। त्यसो भए हाम्रो 59 को आन्सर के भयो त? एचसिजी वाला क्वेशनको आन्सर हाम्रो भयो प्लासेन्टा डी। भन्नु प्लासेन्टा सर सुरुमा नै बन्न सुरु हुन्छ सर? प्लासेन्टा हजुरको अब सुरुमै बन्दा पनि हैन, तपाईको सेकेन्ड विक देखि बन्न सुरु हुन्छ। र तबसम्म पनि हाम्रो कर्पस लुटियम जुन हुन्छ काकी, कर्पस लुटियम इज कन्भर्टेड इन्टु कर्पस लुटियम अफ प्रेग्नेन्सी है। अनि जब हामी 2 मन्थ्स पछि प्रोपर प्लासेन्टा आइदिन्छ देन कर्पस लुटियम आफ्नो काम छोड्छ अब त्यसपछि। त्यसो भए नाउ विल कम टु अनदर क्वेशन है, दैट इज अर्को क्वेशन हो हाम्रो क्वेशन नम्बर कतिमा पुग्यो हामी अब? 60 ए मा पुग्यो? 60 ल। प्याराथाइरोइड ग्ल्यान्ड इज नियर। यहाँ अहिले जुन नयाँ स्टुडेन्ट आए नि सायद नेहा भन्ने आयो होला हैन, उसको मैले इनबक्समा पठाएको छु है क्वेशन। उसँग क्वेशन छैन होला, क्वेशन हेर्ने अनि वी आर डुइङ द क्वेशन सेम क्वेशन है। अहिले क्वेशन नम्बर चाहिँ हामी 60 मा के छ त हाम्रो? 60 मा प्याराथाइरोइड ग्ल्यान्ड इज प्रेजेन्ट नियर हैन। प्याराथाइरोइड ग्ल्यान्ड इज प्रेजेन्ट नियर अभियसली थाइरोइड ग्ल्यान्ड नेरी, किनभने हाम्रोमा त अक्सिटोसिन इज सिक्रेटेड बाइ द सिस्टम। हाम्रोमा अर्को क्वेशन छ। त्यसो भए जम्प भएको छ के छैन ल। हाइपोथालामस। अक्सिटोसिन इज सिक्रेटेड बाइ भन, यसको आन्सर के हुन्छ? थालामस है। अब चाहिँ हामी यसमा छैनौँ, हामीलाई जति फसाए पनि हामी फस्दैनौँ अब यसमा है। यस सर। फङ्सन अफ पिट्युटरी ग्ल्यान्ड है, द फङ्सन अफ 54 के रे 60 मा क्वेशन नै छ। 54, 56 र 57 को आन्सर के हो है? हाम्रो इन्ड भयो क्वेशन सर त। सक्यो त क्वेशन। 60 सम्म मात्र थियो क्वेशन सक्यो। हाम्रो पनि 60 सम्म मात्र त छ ए हो लास्ट सर। 60 सम्म मात्र छ लास्ट पेज। लास्ट 60 सम्म मात्र छ है? हजुर। हुन त तपाईले कतिवटा बनाएको छ? अझै पनि यो मसँग अझै पनि 10 वटा अझै क्वेशन छ बाँकी। भन्नु न त अहिले गरौँ अनि। भन्नु न सर हजुरले। हामी लेख्छौँ त कपीमा। लेख्छौँ भन्नु 10 वटा। अब यसमा क्वेशनहरु सबै हामीले गरिन सक्यो ल। द फङ्सन अफ पिट्युटरी ग्ल्यान्ड इज कन्ट्रोल्ड बाइ हाइपोथालामस। हाइपोथालामस है अभियसली। लेख्नु परेको दादा भन्छ न। भन्नु सुन न म बरु एकछिन ल। क्वेशन गरिसकेको छु दादा, किन उ गर्ने? हामी एन्टिटी बुझाउँ न। सबै हामी गरिसकेको क्वेशन छ, बाँकी नयाँ छैन कुनै। यो के रे यो क्वेशन चाहिँ भन्नु न त 10 वटा। कोही सम्भावना एनिमल टिस्यु गरे पनि हुन्छ। क्वेशन हैन, एनिमल टिस्यु टाइप भोलि नै सुरु गर्ने अब के छैन। त्यसो भए क्वेशन भन्छ नि त, यदि क्वेशन भन्छ अब नत्र भने लिभ गर्ने भयो। पकल म के यसको व्यवस्था मिलाउँछु म वेट। केरा त मिल्छ दाइ? स्क्रिनशट गरेर ग्रुपमा हाल्नु न सर। स्क्रिन शेयर गर्नु, यो स्क्रिन देखाउने दादा स्क्रिन शेयर गर्थ्यो अथवा फोटो खिचिस्यो अनि स्क्रिन शेयर गर्छु। सुन अनि त्यो स्क्रिन अब म यहाँ ट्याब युज गर्दैछु है। अनि क्वेशन मेरो अर्को ट्याबमा छ के। जम्मा 10 वटा क्वेशन त्यो ठुलो क्वेशनहरु छैन। जस्तै अर्को क्वेशन भन्दैछ कि क्वेशन भन्नु न। हाइपर सिक्रेसन अफ ग्रोथ हर्मोन कजेस। अनि अप्सनमा छ साइमन्स डिजिज, मिक्स इडिमा, एक्रोमेगाली, डवार्फिजम। साइमन्स डिजिज। अब कुन हाइपर
हाइपर हाइपर Acromegaly in adult. एक्रोमेगाली ल सुन बरु यो 10वटा क्वेसन खासै छैन, सबै हामीले गरि नै सकेका छौँ कि त्यसमा हामी नगरौँ। अब बरु भोलि हामी एनिमल टिस्यु गरौँ ल, अनि त्यसपछि आजलाई चाहिँ यति नै राख्छौँ। हुन्छ दाइ हुन्छ सबैलाई चाहिँ गुड नाइट।